नेपाल आज कति जनाको इन्टरभ्यु छ आज सर 5 जना जतिलाई फोन गरेर बोलाएको छु आउनको लागि ठीक छ सबैलाई सम्मानमै बोलाउनु हस सर सर यहाँ यसो गाडी रोकिदिनु न है मेरो साथीको घर छ यसो म भेटेर आइहाल्छु ए ल हस छिटो आउनु ल हस सर गर्मी भयो भाइ बेसकनी उ यहाँ कार रहेछ भन्न त तिमीले अ ड्राइभर पनि रहेछ पैसा देखि लैदिन्छ भन रिक्वेस्ट गरौ न भन नै नेपाली मुला रहेछन् के दाइ हामीलाई उता फोर्टमन सम्म जान छ हजुरले छोडदिनु हुन्छ तपाईँ गलत बुझ्दै हुनुहुन्छ दाइ छोडदिनु न पैसा तिर्छौ त हामीले तपाईँहरूले मेरो टाइम बर्बाद नगर्नु न गलत बुझ्दै हुनुहुन्छ तपाईँहरू दुबईमा आएर ड्राइभरको जागिर खाएर नि कति ठुलो भन्छन् है नेपालीहरू यस्तै हुन् चिन्न पर्छ बेलामा तपाईँले मेरो टाइम वेस्ट नगर्नु न बेकारमा गलत बुझ्दै हुनुहुन्छ गोपाल सर नमस्ते जम सर ढिला भयो को गोपाल दाई सर भन्नुभयो है जुन कम्पनीमा इन्टरभ्यू दिन आएको थियो त्यही कम्पनीको उहाँ चाहिँ बस हुनुहुन्छ सरी सर हामीले हजुरलाई गल्ती बुझेछौँ सरी अहिले आएर सरी भन्न अघि के सोचेर त्यस्तो भनेर सर हामीले नचिनेर मान्छे चिन्ने नचिन्ने भन्ने हुन्छ र कोही एउटा ड्राइभर काम गर्छ कोही कम्पनीको म्यानेजर हुन्छ सबै सामान भनेर बिहेभियर सुधार्नुपर्छ सबैभन्दा पहिला जागिर चाहिएपछि अरूलाई सम्मान गर्न सिक्नुपर्छ कोही एउटा सानो लेबर भन्ने या पनि कोही एउटा म्यानेजर भन्ने त्यसलाई चाहिँ मान्ने त्यस्तो प्रवृत्ति कहिल्यै पनि राख्नुहुन्न नचिनेर गलत बोलेछ म त्यही कुरालाई भन्दैछु एकदमै आवश्यक छ प्लिज सर हामीलाई म त्यही कुरालाई भन्दैछु नचिने पनि नचिनेको मान्छे सामान्य मान्छे भए पनि त्यसरी बोल्नु भएन मेरो भनाइ त्यस्तो सरी अब आइन्दा हामीले कहिल्यै कसैसँग पनि यस्तो बिहेभ गर्दैनौँ आइएम सरी सर ल ठिक छ आइन्दा यस्तो नहोस् गल्ती हरेकबाट हुन्छ त्यसलाई सुधार्नुपर्छ ठिकै छ गोपाल बहिनीहरूको इन्टरभ्यू लिएर आज म बिजी छु भोलिको लागि बोलाएर सबै कुरा रेडी गर्छु हुन्छ थ्याङ्क यू सर गोपाल दाई उहाँ सर चाहिँ एकदम सही हुनुहुँदो रहेछ हामीसँग एकदम ठुलो गल्ती भएको थियो त्यही पनि भोलि आउँ भनेर भन्नुभएको छ हुन्छ भोलि चाहिँ नि टाइममै आउनु होइन सरले आउनु भन्नुभएको छ भोलि टाइममै आउनु